आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर अपोजिट सिलीगुडी कलेज गेट नंबर 2 कॉलेज पाड़ा सिलीगुडी। International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें ए से जेड तक। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक अध्यक्ष सुभाष घिसिङको 86औं जन्म जयन्तीको अवसरमा विधायक निरज जिम्बाले दार्जिलिङ शिशु भवन वृद्ध आश्रममा पुगेर वृद्धहरूलाई सम्मान जनाउँदै सुभाष घिसिङको जन्म जयन्ती मनाए। विधायक निरज जिम्बाले केक काटेर सुभाष घिसिङलाई स्मरण गर्दै शिशु भवनको निम्ति आवश्यक खाद्य सामग्री, सर्जिकल मास्क, अक्सिमिटर, थर्मोमिटर, वृद्धहरूको निम्ति लत्ता कपडा साथै शिशु भवनलाई आर्थिक सहयोग समेत प्रदान गरेका छन्। शिशु भवनका सेविकाले सुभाष घिसिङको जन्म जयन्तीको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै विधायक निरज जिम्बालाई ईश्वरले आशीर्वाद दिउन् भनी कामना गर्दै विधायक निरज जिम्बाप्रति धन्यवाद अनि आभार व्यक्त गरेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। आजको यो शुभ दिनको लागि हामी तपाईहरूले हाम्रो हृदयबाट धन्यवाद दिँदछौँ अनि हाम्रो प्रार्थना छ तपाईँ सबैहरूको लागि। Happy to welcome and congratulate our boy Darjeeling MLA Niraj Jimba and the team that you all of you together came to celebrate the birthday of Appa, our Subhash Gising. So beautiful day today. Thank you very much sharing your gifts with our inmates here, and we grateful to each one of you. May God bless you and we keep you all in our prayers. Thank you very much. God bless you. डाक्टर दीपशिका छेत्री भारतीय सेनामा कप्तान भएकी छन्। यो उपलब्धिसँगै छेत्री सिक्किम राज्यबाट भारतीय सेनामा सेवा दिने दोस्रो महिला अफिसर बनेकी छन्। दीपशिका सिच्चे गान्तोक निवासी राजेन्द्र कुमार छेत्री अनि बिन्दु छेत्रीकी छोरी हुन्। दीपशिकाले टाँसी नामगेल एकाडेमी, सन्त जोसेफ अनि बिरला विद्यापीठ पिलानीबाट शिक्षा प्राप्त गरेकी हुन्। यसको साथसाथै छेत्रीले सिक्किम मणिपाल इन्स्टिच्युटबाट MBBS को शिक्षा पनि आर्जन गरेकी छन्। अल इन्डिया र्याङ्कको हिसाबमा उनले शीर्ष 6 मा अनि आर्मी मेडिकल परीक्षामा शीर्ष 2 मा नाम निकालेकी हुन्। उत्तर सिक्किम अन्तर्गत मङ्गन, सिङ्घिक, माङसिला, फोदोङ, रङ्गराग र वाक्सा परिसरमा सिक्किम विश्वकर्मा कल्याण सङ्घले अनुसूचित जातिका 60 परिवारलाई राहत सामग्री वितरण गरे। यी राहत सामग्री कोरोना भाइरसको महामारीलाई मध्यनजरमा राखेर अनुसूचित जातिका आवश्यक परिवारलाई वितरण गरिएको बताइएको छ। राहत सामग्रीको रूपमा 20 केजी चामल, 2 केजी मुसुरी दाल, 1 केजी चना, 1 लिटर खाने तेल र 1 केजी नुन वितरण गरिएको जान्नमा आएको छ। यी सामग्रीहरू उक्त सङ्घका अध्यक्ष हर्कदास विश्वकर्माको बाहुलीबाट प्रदान गरिएको थियो। यस अवसरमा सामाजिक कार्यकर्ता माया सिन्चुरी, सुरेश विश्वकर्मा, सुरेश सिन्चुरी, समाजका सचिव जगत सिंह, माङसिला तिबुक जिपियुका पञ्चायत अध्यक्ष मिनामाया लिम्बू, पञ्चायत सदस्य दिलमान लिम्बू, अनु विश्वकर्मा आदिको उपस्थिति रहेको थियो। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै सिक्किम विश्वकर्मा कल्याण सङ्घका महासचिव डाक्टर आरबी विश्वकर्माले यस कार्यलाई सफल बनाउनको निम्ति सबैलाई धन्यवाद दिएको साथै सरकारले यस महामारीमा जनतालाई उठाउने कार्यको पनि प्रशंसा गरेका छन्। बस्नुहुने तपाईहरु सबैजनालाई म वार्ड पञ्चायतको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुले एकदमै यो टाइममा, यो पेन्डेमिकको टाइममा यत्रो ठुलो, अब सानो नभनेर म चाहिँ एकदमै ठुलो नै भन्छु, किनभने अहिले यो रेनी सिजनको टाइममा है बाटोको प्रब्लम त्यति नै छ, तर पनि तपाईहरु गान्तोकबाट यसरी हाम्रो निम्ति सोचेर आउनु भएकोमा र हाम्रो जति पनि एससीको
एकदमै बिपिएल क्याटेगोरीको हुनुहुन्छ उहाँ बेनिफिसियरीको तर्फबाट र म वार्ड पञ्चायतको तर्फबाट हामीलाई सोचेर तपाईँहरू यति दुःख गरेर यहाँसम्म आइदिनु भएको म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अपोजिसन लिएर एउटा वार्ड पर्छ र यसैले यस्तो महामारी अहिले दोस्रो मेयर चलेको हिसाबमा यस्तो महामारीमा अहिले इन्टर डिस्ट्रिक्ट मात्रै अब यातायात सुविधा पनि छैन, यस्तोमा पनि आएर एउटा विश्वकर्मा समाजबाट आएर यो एउटा गाउँमा इच वान हेल्प फन्ड जस्तो आएर एउटा सानो यो के भन्छ वितरण गरेको। अहिले यो महामारीकोमा यो अब हुनु त अब यस्तो ठुलो केही पनि होइन, यसमा त अब एउटा समाजप्रति यस्तो एउटा निष्ठा आफ्नो भाव भएर चाहिँ आफ्नो इच वान हेल्प फन्ड आफूले समाजले गरेकोमा चाहिँ यसमा हामी एकदमै हाम्रो जिपियूमा आएर यसरी तपाईँहरूले गरिदिनु भयो। इन्टायर डिस्ट्रिक्ट नर्थ डिस्ट्रिक्टको लागि तपाईँहरू एउटा समाज आएर यसरी गरिदिनु भयो। यसमा यस्तो महामारीमा हामी एकदमै थ्याङ्क्सफुल है। यसरी आफ्नो के भन्छ यस्तो महामारी आफूलाई पनि रिस्क छ है, बाटो पनि यस्तै रिस्क छ, यस्तो पानी झरी भयो र त्यति अब गान्तोकबाट तपाईँहरू आएर यसरी आफ्नो अब समाजमा मलाई यही उदाहरण लाग्छ कि अब यहाँको समाजले पनि कुछ गरौँ त यसरी हेरेर है, यसरी हेरेर आफूले पनि कुछ इच वान हेल्प वान। यस्तो महामारीमा अहिले यो रात जसलाई परेको छ उसलाई मात्रै थाहा छ, जसलाई परेको छ उसलाई थाहा छ, जो पनि यस्तो नहोला। अब कतिजना त अब सबै कुरा भइरहेको छ, उनीहरूकोमा व्यवस्था मिलाइरहेको छ, तर पनि यो अब अहिलेको यो कोभिड महामारी भन्ने कुरा चाहिँ कसैले पनि यो अब सबै कुरा मलाई हुन्छ है भनेर इन्तजाम गरेर बसेको हुँदैन र जो पनि पेसेन्ट अब यस्तो यो महामारीको अब जो पनि अब यसमा परेको हुन्छ तर उसलाई चाहिँ यति राहतै पायो भने पनि एकदम ठुलो, उसलाई एकदमै यहाँनिर अब यस्तो उसलाई यति नै परेको बेलामा चाहिँ यति नै राहत उसलाई पुऱ्याइदियो भने चाहिँ योभन्दा ठुलो के भन्छ ठुलो काम चाहिँ केही पनि होइन। यसलाई नै भनिन्छ कि अब कसैलाई हेरेर कसैलाई एउटा उदाहरणको निम्ति चाहिँ यति काम गर्नुभएकोमा हाम्रो जिपियूमा आएर तपाईँहरूले यसरी वितरण गरिदिनु भयो, हामी एकदमै थ्याङ्क्सफुल है। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्राम। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। संजीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office.
while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि हा आमाको दबाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ हो अनि त्यो मात्र होइन सर हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर थ्याङ्क यू प्रदीप सर सोमानी वेलनेस जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। एन्जल रिसर्च प्राइभेट लिमिटेडद्वारा ग्लोबल चोइस अवार्ड 2021 को निम्ति पश्चिम बङ्गाल राज्यबाट कालेबुङको उप्रेती योग सेन्टरलाई सम्मानित गरिएको छ। सोमबार अन्तर्राष्ट्रिय योगा दिवसको अवसर पारेर विभिन्न राज्यका उत्कृष्ट योगा संस्थानहरूलाई लिएर नयाँ दिल्लीमा सम्पन्न भर्चुअल कार्यक्रममा उक्त सम्मान जनाइएको उप्रेती योगा सेन्टर कालेबुङका मुख्य प्रशिक्षक पङ्कज उप्रेतीले जानकारी गराएका छन्। उक्त सम्मान मिस युनिभर्स लारा दत्ताको तर्फबाट घोषणा गरिएको थियो। उप्रेती योगा सेन्टरलाई अघिबाट नै राज्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको अन्य सम्मान पनि प्राप्त भइसकेकोले यो सम्मान कालेबुङको निम्ति गर्वको विषय बन्न पुगेको बताइएको छ। Thank you Global Choice Awards 2021 for nominating and awarding Upreti Yoga Center as one of the most trusted yoga center in West Bengal. I would like to thank God Almighty for showering His blessings on our organization. I would like to thank my gurus and mentors because of whom I would not be here today. I would like to thank my family members and relatives for always supporting me, and also to my sishyas, members and followers of Upreti Yoga Center. Upreti Yoga Center is not only spreading yoga and wellness in the district of Kalimpong but also now spreading globally. Upreti Yoga Center is international now. Thank you once again Excel Research Private Limited for giving us this platform. Thank you and namaskar. सेवा नै परम धर्म हो भन्ने उक्तिलाई चिरतार्थ पार्दै मेरीबुङ चियाबारीका समाजसेवक विकल राणाले फेरि पनि क्षेत्र वरपरका लगभग 30 विपन्न परिवारलाई महामारीको बेला राहत सामग्री वितरण गरेको छ। यस्तो महामारीको समयमा विपन्न परिवारका मानिसहरूले कसरी जीवन धानिरहेका होलान् भन्ने सोच राखेर केही अघिदेखि नै सहयोग गर्दै आइरहेका छन्। यसरी सेवा गरिसकेपछि आफूभित्र सन्तुष्टि प्राप्त हुने तिनले बताउँछन् भने यसभन्दा अघि पनि आफूहरूले यसरी राहत सामग्री वितरण गरिसकेको बताएका छन्। खण्ड विकास कार्यालय दार्जिलिङ पुलबजारको पहलमा त्राण विभागको पक्षबाट कैजली ग्राम पञ्चायत कार्यालयले कैजली बजारमा 25 निम्न वर्गका परिवारलाई खाद्यान्न सामग्री वितरण गर्यो। स्मरण रहोस्, कैजली बजार कोरोनाको प्रकोपको कारण आगामी हप्तासम्मको निम्ति सरकारद्वारा कन्टेनमेन्ट जोन घोषणा गरिएको कारण सर्वसाधारण जनतालाई मर्का नपरोस् भनी आवश्यक सामग्री वितरण गरिएको जानकारी प्राप्त भएको छ। आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा रुलुङ सेवा सङ्घको सदस्यहरूले रुलुङ बिहाबारीदेखि खोलाधुरीसम्म वृक्षारोपण गरिएको समितिका सचिव दीपा तामाङले जानकारी दिएका छन्। क्षेत्रको पर्यावरणलाई अझ शुद्ध र शुद्धिकरण बनाउने उद्देश्यले आज 100 वटा हेपी, 100 वटा चाप अनि 100 वटा गुराँस रोपण गरिएको उनले थप जानकारी दिएका छन्। यो प्लान्टेसन चाहिँ आज चाहिँ
बिहिबारेदेखि लिएर खोलाघारी खोला ब्रिजसम्म चाहिँ गर्यौँ, साम्चो खोलासम्म। उद्देश्य चाहिँ के हो भने चाहिँ यो जुन चाँप र गुराँस धुप्पी यो एरियामा चाहिँ नभएको जस्तो महसुस गरेँ र माथि हाम्रो अप्पर लिङबाट साथीभाइहरूसँग कन्ट्याक्ट गर्दाखेरि उनीहरूले बिरुवा प्रदान गरिदिनु भएको थियो र उहाँहरूले पठाइदिनु भयो र हाम्रो रेलिङ सेवा सङ्घद्वारा यो कार्यक्रमलाई चाहिँ आज चाहिँ यहाँ सफल तुल्यायौँ। यसमा चाहिँ चाँप गुराँस धुप्पी अब यो चाहिँ खासमा चाहिँ हाई अल्टिट्युडतिर हुने चिज हो, तर एउटा कोसिस चाहिँ गराइरहेको छ कि यो एरिया पनि यदि भयो भने चाहिँ हामी यही चिज हेर्नुको लागि चाहिँ माथि धोत्रेदेखि उँभो जानुपर्छ, तर त्यो चिजलाई चाहिँ यहाँ कतै हुन्छ कि बा भनेर ट्राई चाहिँ गरेको। यो सिनहरू जब फुल्छ त्यो समयमा हामीले राम्रोसँग यसको के भन्छ अब एक्ज्याक्ट चाहिँ कति हो भने 50वटा 50 चाहिँ चाँप र गुराँस अनि 100भन्दा बेसी कटिङ गरेको धुप्पी रोप्यौँ। अब यसको एमाउन्ट चाहिँ अब बेसी पनि हुनसक्छ। अस्ति 5 जुन 2021 को दिन पर्यावरण दिवस थियो अनि अहिले त पानी परेकोले गर्दा हामीले यो कार्य सफल पुर्याउन सकेका थिएनौँ र आज 21 जुन 2021 को दिन योगा दिवसको दिन हामीले 100वटा गुराँस 100वटा चाँप अनि 100वटा धुप्पी रोप्न सफल भएका छौँ। साथै यसमा सङ्घर्ष एसएचजीले पनि हामीलाई साथ दिन भएका छ अनि वृक्ष ल्याउने जो हुनुहुन्छ उहाँलाई पनि हामी हाम्रो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार।